हजुरहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ थुप्पा कारखानामा छौँ, थुप्पा उद्योग जसमा सुकाउनु पर्ने हुन्छ र सुकाउँदाखेरि कसरी सुकाइन्छ भनेर पनि जान्न सक्नुहुनेछ हैन। किन भन्दाखेरि नेपालमा सुकाउने तरिका भनेको घाममा या त च्याम्बर बनाएर या त यसरी नै सुकाउने गरिन्छ र विशेष गरेर यो परम्परागत तरिका जुन छ नि घाममा सुकाउने, त्यसलाई चाहिँ मैले इलेक्ट्रिफिकेसन गरेको छु हैन, इलेक्ट्रिक गरेको छु भनौँ न। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ ठुलो कोठा छ, यो 12 बाई 12 को झन्डै 8 फुटको चाहिँ हाइट छ। त्यसमा चाहिँ हिटिङ सिस्टम जोडेर इलेक्ट्रिफाइड गरेको छ। यसो गर्दाखेरि पानी नपरेको बेला त छँदैछ, अरू बेला पनि घाम लागेको छैन भने वा चिसो मौसममा पनि यसरी सुकाउन सकिन्छ। र उहाँको कारखानाहरू पनि थोरै देखाउनेछौँ, उद्योग देखाउनेछौँ हैन। त्यो प्याकिङ हुँदै गरेको बन्दै गरेको त्यो हेर्न सक्नुहुनेछ। र विशेष गरेर म यो ठाउँ भद्रपुर सुदूरपूर्व काठमाडौँदेखि यहाँसम्म आएर आउनु परेको हो भनौँ न। सिन्धुलीमाडी हुँदै यहाँसम्मको यात्रामा चाहिँ अब पश्चिम सँगसँगै सुदूरपूर्व पनि हामी पुगेका छौँ। र यसरी आजको यस भिडियोमा चाउमिन सुकाउँदै गरेको भिडियो हेर्न सक्नुहुनेछ। र केही तपाईँलाई जिज्ञासा छ भने कमेन्ट गर्नु होला। लागौँ आजको भिडियोतर्फ। चाउमिन कम्पनीमा गएको बेला चाउमिन कम्पनीमा कसरी प्याकिङ हुन्छ, कसरी बनाइन्छ भन्ने खालका कुराहरू पनि देखाउँदैछौँ। विशेष गरेर हामीले सुकाउनको लागि विद्युतीय उपकरणहरू जोड्नको लागि गएका थियौँ र त्यसै सिलसिलामा यो चाउमिन कम्पनीमा कसरी चाहिँ प्याकिङ हुन्छ, प्रोसेसिङ हुन्छ, सानो भिडियो क्लिप हामीले तपाईँहरूलाई देखाउँदैछौँ। जस अन्तर्गत प्याकिङ हुनुभन्दा अगाडि यसरी चाहिँ राख्ने गरिन्छ र त्यसलाई सरसर्ती सुकाएको जुन छ, सुकेको मटेरियल, रेडी भइसकेको मटेरियलहरूलाई चाहिँ प्याकिङ गरेर बजारीकरण बिक्रीको लागि पठाइन्छ। र यसरी सुकाउने क्रममा चाउमिनहरूलाई र चाउमिन हुन्छ जुन आलो चाउमिन हुन्छ, त्यसलाई चाहिँ रुममा पनि यसरी झुन्ड्याएर राख्ने गरिन्छ केही समय, केही दिनको लागि। र ती सुकाएकोलाई एकदमै राम्रो भित्रैदेखि गुदीदेखि नै सुकाउनु पर्यो भने या त घाममा सुकाउनु पर्ने हुन्छ या त विद्युतीय उपकरणबाट सुकायो भने राम्रो। ती कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ, होइन भने गुणस्तरीय चाउमिन उत्पादन गर्न धेरै नै गाह्रो हुन्छ, बजार लिन गाह्रो हुन्छ। त्यस्तो अवस्थामा जुनसुकै अवस्थामा पनि यसरी चाउमिन सुकाउनको लागि घामको मात्रै भर पर्यो भने कहिलेकाहीँ कुनै समय, कुनै मौसममा घाम नलाग्न पनि सक्छ, अर्थात् बर्खाको मौसममा नसुकाउन सकिन्छ र त्यसरी बिजनेसहरू अगाडि नबढ्न पनि सक्छ। त्यस्तो अवस्थामा विद्युतीय तरिका नै विकल्पको रूपमा रहेको हुन्छ। र तपाईँले यो उपकरण देख्दै हुनुहुन्छ, उहाँको यो चाउमिन बनाउने मेसिन हो। हामी त्यो ठाउँमा पुग्दाखेरि पानी परिरहेको र घाम नलागेको अवस्थामा हामीले त्यो कार्य गरेका थियौँ र उहाँले विशेष गरेर घाम लाग्दाखेरि यस्तो खालको टनेलमा सुकाउने गर्नुभएको छ। विशेष गरेर टनेलमा सुकाउँदाखेरि के छ भन्दाखेरि टेम्परेचर एकदमै बढी हुने, कि तापक्रम एकदमै बढी हुने र घाम लाग्दाखेरिको अवस्थामा र चिसिन जान्छ, त्यस्तो हुन्छ। र विशेष गरेर त्यसरी गर्दाखेरि, सुकाउँदाखेरि टेम्परेचर, तापक्रम व्यवस्थापन गर्न सकिँदैन, आर्द्रता व्यवस्थापन गर्न सकिँदैन र भनेको जस्तो चाउमिनहरू सुकाउन एकदमै गाह्रो हुन्छ। यसरी व्यवस्थापन गर्न नसक्दाखेरि चाउमिनको गुणस्तरमा कमी आउन सक्छ। त्यो कुरालाई मध्यनजर गर्दै सुकाउँदाखेरि जुनसुकै मौसम, 24 घन्टा 12 महिना उत्पादन लिने हिसाबले विद्युतीय तरिका चाहिँ उपयुक्त हुन सक्छ। कतिपयले जिज्ञासा राख्नु होला, वास्तवमा विद्युत कट्छ के गर्ने भनेर, त्यो चाहिँ कमेन्ट गर्नु होला। तपाईँले लागेको कुराहरू कुनै छ भने जिज्ञासा कमेन्ट गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई
यो प्याकिङ गरेको पनि देखाइरहेको छु होइन। किन भन्दाखेरि मैले आफ्नो काम सकाइसकेपछि यसरी काम कसरी चाहिँ प्याकिङ हुँदो रहेछ भनेर आफैले पनि ट्राई गरे हो। त्यसरी ट्राई गर्दाखेरि मलाई नै आनन्द आएको हो वास्तवमा यसरी चाहिँ प्याकिङ हुन्छ भनेर। र तपाईँले ह्याप्पी नुडल्स देख्दै हुनुहुन्छ। ह्याप्पी नुडल्स झापा भद्रपुर झापामा प्रख्यात छ। सँगसँगै जुनसुकै ठाउँमा यो चाउमिन खाने गरिन्छ र यो ब्रान्डको चाउमिन विशेष गरेर त्यो एरियामा ख्यातिप्राप्त चाउमिन रहेको छ र उहाँको नम्बर मैले डिस्क्रिप्सनमा पनि राख्नेछु र तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू यसरी हामी उहाँकोमा जाँदाखेरि बाइकको सफरमा पानी परेको तपाईँले देख्दै हुनुहुन्छ। घाम नलागेको अवस्था पानी परेको अवस्थामा हामी उहाँको ठाउँसम्म बाइकको यात्रामै पुगेका थियौँ र जाने क्रममा मोरङमा एक्सिडेन्ट भएको पनि सानो भिडियो क्लिप अट्याच गरेका छौँ। यदि तपाईँहरूलाई पनि कुनै जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ र सर्भिसको लागि हामीलाई डिस्क्रिप्सनमा नम्बर पाउन सक्नुहुनेछ। तपाईँहरूलाई कुनै पनि जिज्ञासा प्रतिक्रिया छ भने कमेन्ट लेख्न सक्नुहुनेछ र डाइरेक्ट सम्पर्क गरेर हामीसँग परामर्श पनि लिन सक्नुहुनेछ। आजको भिडियो यति नै प्रस्तुत गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।